दर्शकवृन्द, एउटा यस्तो देश जहाँ पुरुषको अभावमा 5 लाख महिला एक्लै बसिरहेका छन्। यसो त युरोपको सबैभन्दा शिक्षित मानिने यो देशमा बेरोजगारी दर शून्यको बराबर छ। यति मात्र होइन, यो देशमा 300 विभिन्न प्रकारका आलुहरू खान पाइन्छ। दर्शकवृन्द, अब भने तपाईँले अनुमान लगाइसक्नु भएको होला कि हामीले कुन देशको बारेमा कुरा गरिरहेका छौँ भनेर। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले युरोपको निकै सुन्दर, शिक्षित र विकसित देश बेलारुसको बारेमा केही यस्ता तथ्यहरू प्रस्तुत गर्न गइरहेका छौँ जसको बारेमा थाहा पाउँदा तपाईँ पनि अचम्मित पर्नुहुनेछ। बेलारुसको बारेमा थप जान्नु अघि यदि तपाईँ पनि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईँले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, बेलारुस पूर्वी युरोपमा अवस्थित भूपेरी बेष्टित राष्ट्र हो जसको रुससँगको सम्बन्ध धेरै राम्रो मानिन्छ। यसो त बेलारुसको धर्म, संस्कृति र रहनसहन धेरै हदसम्म रुससँग मिल्दोजुल्दो छ। कुनै समय बेलारुस सोभियत सङ्घको एक हिस्सा थियो। पछि यो 1991 एक स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको थियो। यस देशको उत्तर पूर्वमा रसिया, दक्षिणमा युक्रेन, पश्चिममा पोल्यान्ड र उत्तर पूर्वमा लिथुआनिया र लात्भियाले घेरिएको छ। दर्शकवृन्द, तपाईँ यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि बेलारुसमा लगभग 40 बैङ्कहरू छन्, जसमध्ये 39 बैङ्कहरू निजी छन् भने एउटा मात्र बैङ्क सरकारी छ। दर्शकवृन्द, बेलारुस कुल 2,07,595 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस देशको जनसङ्ख्या करिब 94,55,000 रहेको छ। यहाँको जनसङ्ख्याको 80% बेलारुसी र करिब 15% रुसी मूलका मानिसहरू छन्। तर अचम्मको कुरा के छ भने यहाँका 85-90% जनताले रुसी भाषा बोल्ने गर्छन् भने यहाँको राष्ट्रिय भाषा बेलारुसी हो। दर्शकवृन्द, बेलारुसको राजधानी तथा सबैभन्दा ठुलो सहर मिन्स्क हो। यहाँको प्रचलित मुद्रालाई बेलारुसी रुबल भनिन्छ। हालको विनिमय दर अनुसार बेलारुसी एक रुबलको नेपालमा लगभग 40 रुपैयाँ भन्दा बढी हुन्छ। दर्शकवृन्द, के तपाईँ पत्याउनुहुन्छ यो सानो देशमा 20,000 नदीहरू बग्छन्? सन् 1986 युक्रेनको चेर्नोबिल पावर प्लान्ट स्टेसनमा 4 आणविक रिएक्टरहरूमध्ये एउटा विस्फोट भएको थियो। यसलाई विश्वको सबैभन्दा खराब आणविक दुर्घटनाको रूपमा वर्णन गरिएको छ। एक विषाक्त बादल युरोपको ठूलो भागमा फैलिएको थियो। छिमेकी बेलारुसले रेडियो एक्टिभ नतिजाको सबैभन्दा खराब सामना गर्नु परेको थियो। यहाँ हावामा करिब 70% खतरनाक कण पग्लिएको छ। मानवीय संस्था चेर्नोबिल इन्टरनेसनलका अनुसार यसले माटो र हावामा ठूलो असर पारेको छ। दर्शकवृन्द, दोस्रो विश्वयुद्धमा बेलारुसका 25% जनता मारिएका थिए। यसबाहेक जर्मन सैनिकहरूले यहाँका करिब 8 लाख यहुदीहरूलाई मारेका थिए। यसबेला बेलारुसमा उनीहरूको संख्या 10% मात्र थियो। दर्शकवृन्द, बेलारुसका महिलाहरू रसियन मूलका हुनुको कारण धेरै सुन्दर मानिन्छन्। यसो त यहाँ पुरुषको तुलनामा महिलाको संख्या निकै कम रहेको छ। दर्शकवृन्द, बेलारुसका 60% जनसङ्ख्या इसाई धर्ममा आस्था राख्छन् भने 30% नास्तिक रहेका छन्, जो कुनै पनि धर्ममा विश्वास गर्दैनन्। युरोपमा बेलारुस एकमात्र यस्तो देश हो जहाँ दोषीलाई फाँसी दिइन्छ। यसैले तपाईँ पनि यो देशमा जानुभयो भने यहाँको कानुनको बारेमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसो त यस देशको अधिकतम आम्दानी कृषि र उत्पादनबाट आउँछ। यसबाहेक यहाँ वर्षेनी लाखौँ पर्यटक आउने भएकाले पर्यटन क्षेत्रबाट पनि यहाँ मनग्य आम्दानी हुने गरेको छ। रुस र बेलारुसको सम्बन्ध निकै राम्रो मानिन्छ। यी देश कत्तिको असल मित्र हुन् भन्ने कुरा तपाईँ यो तथ्यबाट पनि अनुमान गर्न सक्नुहुन्छ कि सन् 2008 रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुस बेलारुस गठबन्धनको अध्यक्ष बनाइएको थियो। बेलारुसमा वेश्यावृत्ति गैरकानुनी भए तापनि 18 वर्षभन्दा माथिका कुनै पनि महिलाले यो काम आफै गर्न सक्छन्। यहाँ महिलाहरू राति अबेरसम्म घरबाहिर घुमेको देख्नुहुनेछ। दर्शकवृन्द, यो देशको लगभग 45% भूभाग जङ्गलले घेरिएको छ। यसैले बेलारुसलाई युरोपको फोक्सो पनि भनिन्छ। देशको झन्डै आधा भाग जङ्गलले ढाकेको छ। यसै कारण यहाँ तपाईँले धेरै राष्ट्रिय निकुञ्जहरू पनि देख्न सक्नुहुनेछ। यसका साथै यहाँको राष्ट्रिय जनावर बाइसन हो, जुन गरुको प्रजाति अन्तर्गत पर्दछ। दर्शकवृन्द, बेलारुसमा अपराध दर नगण्य बराबर छ। यसैले यसलाई युरोपको सबैभन्दा सुरक्षित देशहरूमा गनिन्छ। बेलारुस कृषिमा निर्भर देश हो। यहाँका अधिकांश मानिसहरू खेती गर्छन्। यहाँ उत्पादन भएका आलुहरू युरोपभर निर्यात हुने गर्दछ। यहाँ निलो रङको आलुको खेती पनि गर्ने गरिन्छ। दर्शकवृन्द, बेलारुसमा बेरोजगारी दर निकै कम रहेको छ। दर्शकवृन्द, तपाईँले यहाँ प्रति वर्ग किलोमिटर 45 जना मानिस भेटाउनुहुनेछ।
यसोत बेलारुसलाई महिलाहरूको देश पनि भनिन्छ किनभने यहाँ 80 पुरुष बराबर 100 महिला छन्। त्यसै कारण यहाँ तपाईँले धेरै अविवाहित युवतीहरूलाई भेटाउन सक्नुहुनेछ। यहाँ दायाँतर्फ सवारी साधन गुड्छन् भने तपाईँले कसैलाई फोन गर्नु अघि 375 थप्नुपर्छ। दर्शकवृन्द, यसोत बेलारुसी नागरिकहरू खेल क्षेत्रलाई निकै माया गर्छन्। बेलारुसकी भिक्टोरिया अजारिनका विश्व नम्बर 1 पुग्ने पहिलो बेलारुसी टेनिस खेलाडी र ओलम्पिक टेनिस पदक जित्ने पहिलो खेलाडी हुन्। उनले सन् 2012 लन्डन ओलम्पिकमा महिला एकलमा कास्य पदक र मिश्रित युगलमा स्वर्ण पदक जितेकी थिइन्। उनले दुईपटक अस्ट्रेलियन ओपन जित्नुका साथै दुईपटक युएस ओपनको फाइनलसम्म पुगेकी थिइन्। फुटबल, टेनिस, बास्केटबल, आइस हकी लगायत यहाँका लोकप्रिय खेल हुन्। दर्शकवृन्द, यो त थियो बेलारुसको बारेमा केही रोचक तथ्यहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तु लिएर आउनेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।